प्रधानमन्त्रीका रूपमा चौथो कार्यकाल केपी शर्मा ओलीको चौथो कार्यकाल सुरु भएको छ र यो अहिले उहाँको चौथो कार्यकाल सुरु हुँदै गर्दाखेरि संसदका ठुला दल कङ्ग्रेस र एमाले एक भएर यो नयाँ सहयात्रा प्रारम्भ भएको छ। कङ्ग्रेस र एमाले यो गठबन्धन बनाउँदै गर्दाखेरि स्थिरता सुशासन सँगसँगै संविधान संशोधनसम्मका कुरालाई अगाडि ल्याएको छ र ती कुराहरूमा काम गर्ने भनेर प्रतिबद्धता बाहिर सार्वजनिक गरेको अवस्था छ। अहिलेको यो पछिल्लो विकसित राजनीतिक घटनाक्रम र यसको यो सँगसँगै यसले दिने राजनीतिक सन्देश र जसरी चाहिँ नेपालको राजनीतिमा अस्थिरता एउटा मुख्य कारक बनेर बारम्बार चाहिँ त्यो श्रृङ्खला दोहोरिराखेको छ, के यो श्रृङ्खला अन्त्य हुन्छ अर्थात् यसले चाहिँ कस्तो खालको रूप लिन्छ त्यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा नेकपा एमालेका नेता पूर्व कानुन मन्त्री संविधान सभा सदस्य समेत रहनुभएका वरिष्ठ अधिवक्ता अग्नि खरेल हुनुहुन्छ, हार्दिक स्वागत छ सर तपाईँलाई। यस नमस्कार। अब यो कङ्ग्रेस र एमालेको सहयात्रा सत्ता सहयात्रा यद्यपि यो नयाँ होइन, बेला बेला तपाईँहरूको यो भइ पनि राखेको छ र अहिले तपाईँहरूका पार्टी अध्यक्षज्यूको नेतृत्वमा यो चौथो कार्यकाल उहाँको प्रारम्भ भएको छ, काङ्ग्रेस तपाईँहरूको एउटा मुख्य सारथीको रूपमा आएको अवस्था छ, यसले दिने राजनीतिक सन्देश चाहिँ के होला सर? कङ्ग्रेस र एमालेको बिचको एक खालको साझेदारी, एक खालको राष्ट्रिय सहमतिको सरकार भनौँ या अहिलेको नयाँ खालको गठबन्धन, नयाँ खालको समीकरण लिएर विभिन्न खालका प्रतिक्रियाहरू बाहिर आएका छन्। यसो त यो खालका प्रतिक्रियाहरू आउलान् भन्ने कुरो हामीले सामान्यतः अनुमान गरेकै हो र अनुमान गरेभन्दा बाहिर यी प्रतिक्रियाहरू आएका छैनन्। प्रतिक्रियाहरू आइराख्दा ठुला राजनीतिक दलहरू यसरी मिल्नु उचित हुन्छ र भन्ने पनि आएको छ। सँगसँगै निश्चित उद्देश्यको निम्ति हामीले यो खालको समीकरण निर्माण गरिराख्दा स्थायित्व शान्ति र विकासलाई मुख्य एजेन्डा बनाएका छौँ। त्यो एजेन्डा बनाइराख्दाखेर यसले संविधान संशोधन पनि दिँदैन र स्थायित्व विकास र शान्तिलाई पनि अगाडि बढाउँदैन भन्ने खालका प्रश्नहरू पनि हाम्रा बारेमा आइ नै रहेका छन्। तर यसका बावजुद पनि प्रश्नहरू आउनु, प्रश्नहरू उठ्नु, प्रश्नहरू उत्तरित हुनु या निरुत्तरित नहुनु यो लोकतान्त्रिक पद्धति र व्यवस्थाभित्रको कुरा हो। यी प्रश्नहरू पनि उठ्छन् र यसको जवाफ पनि क्रमशः प्राप्त हुन्छन् नै। लामो समयसम्म अस्थिर रहिराख्नु नेपालको राजनीतिको एक खालको विशेषता बनेको छ। राजाले आफ्नो निरङ्कुश व्यवस्था चलाइराख्दाखेर भने कुनै पनि प्रधानमन्त्रीले देशमा पाँच वर्ष लगातार पाँच वर्ष चाहिँ प्रधानमन्त्री बनेनन्। बहुमतै ल्याउँदा पनि भयो, पटक पटक होइन, म निरङ्कुशताकै कुरो गर्दैछु, बहुमतको कुरो छोडिदिनुहोस्, त्यो पछिल्लो कुरामा आउँला। राजाको निरङ्कुशता भनेको त राजाको शासन लाद्ने, राजाको शासन व्यवस्था हो नि त, त्यो त निर्दलीय निरङ्कुश पञ्चायत व्यवस्था हामी जसलाई भन्थ्यौँ, जसलाई राजाले एकदम लोकसम्मतिपूर्ण शासन व्यवस्था भन्थे, त्यो व्यवस्था पनि पाँच वर्ष कोही पनि देशको प्रधानमन्त्री लगातार चाहिँ भएन। पटक पटक गएर सूर्यबहादुरजी धेरै पटक हुनु होला, कृतिनाथजी धेरै पटक बन्नुभयो होला, त्यो बेग्लै कुरा हो, तर लोकेन्द्र बहादुरजी बन्नुभयो होला या मरिचमानजी बन्नुभयो होला, तर एकैपटक पाँच वर्ष टिन्डर जो पञ्चायतले पनि आवधिक निर्वाचनको पाँच वर्ष टिन्डर लगाएको थियो त्यसमा पाँच वर्ष चाहिँ रहेन। यसका पछाडि के कुराले काम गरेको छ यो कुरा अलिकति नेपालमा हामी सबैले नेपाली भएर हेर्न जरुरी छ र मुलुकको स्थायित्वको निम्ति स्थायित्वको खातिर यी विषयवस्तुहरूलाई विहङ्गम दृष्टि दिन जरुरी छ। जहाँसम्म 46 परिवर्तनभन्दा पछाडि बहुमत द्वितीयको नजदिकको बहुमत या सामान्य बहुमतबाट पनि बन्न सकेन नि त भन्ने प्रश्न पनि छ। त्यो प्रश्न मात्रै होइन कि त्यो यथार्थता पनि हो। त्यसका विविध कारणहरू छन्, दलभित्रका आन्तरिक कारणहरू पनि छन्। त्यो दुवैपटक दलभित्रका आन्तरिक कारणहरू, तिनैपटक दलभित्रका आन्तरिक कारणहरू त्यसमा काम गरेका छन्। 48 निर्वाचनमा नेपाली कङ्ग्रेस बहुमतमा अगाडि गयो र गिरिजाप्रसाद कोइराला त्यसको प्रधानमन्त्री बन्नुभयो, तर 3-3.5 वर्षकै बिचमा उहाँले संसद विघटन गरेर मध्यावधिमा जाने उहाँले निर्णय गर्नुभयो, अर्थात् बहुमत त रह्यो तर पाँच वर्ष चाहिँ रहेन। यसो भएदेखि अहिले चाहिँ तपाईँहरूले गर्न खोजिया रहन्छ त भन्ने प्रश्न सायद तपाईँको मनमा पनि आएको होला। मैले यो गरिराख्दाखेर आम दर्शकहरूका पनि मनमा यो प्रश्नहरू आएको होला, अनि त्यसो भए केही गर्दै नगर्दाखेरि चाहिँ हुन्छ त? मैले प्रश्न उठाउने कुरा चाहिँ यो
कुनै दल विशेषले बहुमत ल्याउन नसक्ने खालको पद्धति र प्रणालीलाई हामीले संविधानको निर्वाचन प्रणालीभित्र राख्यौँ, त्यो गल्ती थिएन भन्ने प्रश्न तपाईँहरू गर्नु होला या आम जिज्ञासामा रहला, अनि त्यो गल्ती थियो भनेर म भनौँला, तर गल्ती थियो भने त्यसलाई सच्याउनु पर्दैन भनेर म भनौँला, अनि सच्याउनु नसच्याइकन अगाडि बढ्दा चाहिँ होला त भन्ने प्रश्नको त उत्तर त छैन। मैले भन्न खोजेको के हो भने संविधान लेखन गरिरहँदाखेरि यी चिजहरूको आकलन नगरिएको होइन। म विनम्रतापूर्वक भन्छु, यो निर्वाचन प्रणालीबाट स्थायित्व दिनको निम्ति पोलिटिकल स्थायित्व, राजनीतिक स्थायित्व दिन गाह्रो हुन्छ है। खास गरिकन राजनीतिक दलहरूका बिचमा सहकार्य गर्ने संस्कृतिको अभाव भइरहेको बेला, सहमति र सहकार्यबाट अगाडि बढ्ने संस्कृति ठिक ढङ्गले विकास नभइरहेको बेलामा यो निर्वाचन प्रणाली जसले एउटै राजनीतिक दललाई बहुमत दिन सक्दैन, त्यस्तो खालको निर्वाचन प्रणाली राखिराख्दाखेरि चाहिँ अस्थिरताले ज्यादा काम गर्न सक्छ भन्ने कुराहरू त्यस बेला हेक्का नराखिएको होइन। तर संविधान जारी गर्नुपर्ने प्रेसरभित्र हामी थियौँ, एउटा संविधान सभा असफल भइसकेको थियो, दोस्रो संविधान सभालाई असफल हुने छुट थिएन, त्यो परिप्रेक्ष्यमा संविधान लेखन गरिरहँदाखेरि कयौँ ठाउँमा दबाब र प्रभावका कुराहरू छन्, दबाबका कुराहरू खास गरी छन्। हामी दबाब भन्नाले आन्तरिक दबाब, आफैभित्रको संविधान जारी गर्नै पर्ने दबाब, जारी नगरेर फेरि असफल हुने खतराको दबाब, यी दबाबका बिचमा यो कुरालाई आकलन गर्दा गर्दै पनि संविधानमा यी कुरा लेखिएका हुन्। त्यसैले नजानिकन, नबुझिकन, भुलचुकले लेखिएका कुरा होइनन्। यस्तो परिस्थिति आउन सक्छ, तर त्यस्तो परिस्थिति आयो भने संविधान संशोधन गरेर अगाडि जान सकिन्छ भनियो, त्यसैले संविधान संशोधन क्लजलाई एकदमै खोकुलो बनाइएको छ, दुई तिनवटा विषयवस्तु बाहेक सबै विषयवस्तुमा संविधान संशोधन हुनसक्छ भने राखिएको छ, र त्यो सँगसँगै सर्वोच्च अदालतले संविधानको समुचित व्याख्या गरेर पनि संविधानलाई लिभिङ डकुमेन्ट बनाउन सक्छ भन्ने आशा र भरोसा लिन खोजिएको छ। यसैले यो कन्टेक्स्टमा वास्तवमा अहिले हामीले भयो नि त 74 चुनाव भयो, दुई तिहाईको नजदिकमा हामी पुग्यौँ, तर राजनीतिक दलभित्र खास गरेर नेकपा एमाले म जुन पार्टी मा आस्था राख्छु, विश्वास राख्छु, या जसको नेतृत्वमा म आफै पनि एउटा तहसम्म म छु, त्यो दलभित्र आएका व्यतिथिको कारणले गर्दा पार्टी विभाजनसम्म पुर्याउन साथीहरू तयार भए, पार्टीका संस्थापक नेताहरूले नै जो पटक पटक देशका प्रधानमन्त्री पनि हुनुभयो, महासचिव पनि हुनुभयो, अध्यक्ष हुनुभयो, तर उहाँहरूले नै 5 निर्वाचित भएर आएको मान्छे पदाधिकारीले सहन गर्न तयार हुनु भएन। 5 त्यो पदाधिकारीले त्यहीँ बसेर काम गरिराखोस्, 5 पछाडि फेरि अधिवेशन आउँछ मेरो पालो आउँछ, या 5 पछाडि फेरि निर्वाचन आउँछ मेरो पालो आउँछ भन्ने कुरा पर्खन उहाँहरू सक्नु भएन, जसको परिणामस्वरूप नेकपाभित्रको आन्तरिक द्वन्द्व र नेकपा एमालेभित्र पनि पुराना केही नेताहरूले गरेको त्यो खालको हरकतको परिणामस्वरूप वास्तवमा त्यो स्थायित्व हुन सकेन। त्यसैले यसका कयौँ कारण छन्, तर यसका बावजुद पनि अहिले हामीले सोच्न खोजेको, कङ्ग्रेस एमाले सोच्न खोजेको के हो भने, वास्तवमा यदि हामीले मुलुकलाई राजनीतिक स्थायित्व दिएर मात्रै शान्ति र विकासलाई अगाडि लान सक्छौँ, राजनीतिक स्थायित्वको निम्ति निर्वाचन प्रणालीलाई केही निर्वाचन प्रणालीका केही चिजहरूलाई बदल्न जरुरी छ, जसको बारेमा भरे तपाईँको बिचमा आउँछु, निर्वाचन प्रणालीभित्रका केही चिजहरूलाई बदलेर या समानुपातिक निर्वाचन प्रणालीभित्रका प्रतिनिधित्वलाई सङ्घीय संसदभित्रै समुचित ढङ्गले फेरि व्यवस्थापन गरेर यसलाई अगाडि लान सकिन्छ। हामी समानुपातिकता र समावेशिताको विरुद्धको कुरा गरिरहेका छैनौँ। अहिले बाहिरतिर यो कुरा ल्याउने बित्तिकै माओवादी केन्द्रका कतिपय साथीहरूले खेतीपाती सुरु गर्नुभएको छ, या अरू पनि कतिपय राजनीतिक दलहरूले यो प्रश्न उठाइरहेका छन्, यो प्रतिगमनतर्फ जाँदैछ, अग्रमनको विरुद्धमा छ, लगायत लगायत कुरा अहिले सरकारबाट बाहिरिराख्दाखेरि उहाँहरूले यो कुरा राख्ने कुरालाई हामी अस्वाभाविक नठानौँला, तर हामी त छलफलै गर्छौँ नि त, संसदभित्र ओपन छलफल गर्छौँ नि त, संविधान संशोधनको विषयमा संसद होइन, संसद बाहिर पनि ओपन हुन्छ, तर हामी सबै विषयलाई ओपन गरेर गइरहेका छैनौँ। निर्वाचन प्रणालीसँग गाँसिएका र केही अत्यावश्यक विषयवस्तुहरू, संविधानभित्रका अत्यावश्यक विषयवस्तुहरू छन् जसले कसैलाई पनि कुनै खालका संशोधन गर्दा कुनै खालको नोक्सानी गर्दैन, त्यो विषयवस्तुहरूलाई छलफलै गरेर संसदमै प्रस्ताव लिएर गएर संसदमा भएका सबै राजनीतिक दललाई भरसक राजी गर्ने गरिकन होइन भने अन्तिम अवस्था प्रक्रियामा गएर सर म त्यसमा फेरि आउँला, जस्तो त्यो चाहिँ संविधान संशोधनसँगको विषयलाई हामी अलिक पछाडि त्यसलाई फेरि त्यो विषयमा प्रवेश गरौँला। अहिले चाहिँ खास गरिकन यो जुन परिस्थितिमा कङ्ग्रेस र एमाले एक ठाउँमा आएर यो अहिले नयाँ चाहिँ सरकार बनाउनु पर्ने अवस्था सृजना भयो, यसलाई अब विशेष परिस्थिति त तपाईँहरूले भन्नु नै भएको छ, तर संसदका दुई ठुला दलहरू जसरी तपाईँ आफै पनि संविधान सभामा हुनुभएको, अन्तरिम संविधान मस्यौदा समितिदेखि लिएर संविधान सभासम्म हुँदै पछिल्लो कार्यकालसम्म पनि तपाईँ रहनुभएको हिसाबले, दुईवटा ठुला दलहरू, संसदकै ठुला दलहरू चाहिँ
एक ठाउँमा आएपछि यो लोकतन्त्र कमजोर हुन्छ भन्ने एउटा भाष्य छ नि, यो कति यसलाई कसरी हेर्ने? लोकतन्त्र बलियो प्रतिपक्षको अभाव भन्न खोजेको मैले। लोकतन्त्र कमजोर हुन्छ भन्ने एउटा भाष्य खडा गरिँदैछ, यसलाई हेर्न जरुरी छ, केही समय लगाएर यसलाई पर्गेल्न जरुरी छ, यसका अनुभवहरूबाट पनि सिद्ध भएर अगाडि आउन जरुरी छ। बेला बखतमा यी कामहरू यहाँभन्दा अगाडि पनि भएका छन्। उदाहरणको लागि 2056 सालमा जतिखेर कङ्ग्रेस गिरिजाप्रसाद कोइराला आफै सरकारमा हुनुहुन्थ्यो, त्यतिखेर नेकपा एमाले पहिला मालेसँग उहाँले कोलिसन गर्नुभएको थियो, मालेले त्यो ठाउँमा वामदेवजीले के भएर पनि उहाँले नै खोज्नुभयो, त्यसबाट उहाँले बाहिरिनुभयो र त्यसबाट नेकपा एमाले भित्रियो। नेकपा एमाले र तात्कालीन कङ्ग्रेस दुईवटा ठुला पार्टी नै हुन् त्यस बेलाका पनि, अहिले जस्तो अवस्था पनि होइन, तर त्यो निर्वाचनसँग गाँसिएको सरकार थियो, तर त्यस बेला पनि कोलिसन भएको छ। मैले तपाईँलाई उदाहरण दिएको नेपालको सन्दर्भमा। त्यो मात्रै होइन कि 70 इलेक्सनभन्दा पछाडि, संविधान सभाको दोस्रो इलेक्सनभन्दा पछाडि, नेपाली कङ्ग्रेस पहिलो पार्टी र हामी दोस्रो पार्टीको रूपमा रहेका, नेकपा एमाले दोस्रो पार्टीको रूपमा रहेका थियौँ, माओवादी त्यस बेला तेस्रो पार्टीको रूपमा झरिसकेको थियो, त्यस बेला पनि हामीले कोलिसन गरेका थियौँ र त्यो कोलिसन हामीले गर्दै गर्दा संविधान निर्माण गर्ने यहाँ इस्युसँग गाँसेर हामीले कोलिसन गरेका थियौँ। अहिले संविधान हामीले निर्माण त गऱ्यौँ, संविधान निर्माण गर्ने सँगसँगै दुईवटा इलेक्सन पनि गऱ्यौँ, दुईवटा स्थानीय तहका इलेक्सन पनि भए, संविधानको करिब करिब 9-10 वर्षको अवधि बित्दै गरेको अवस्था पनि छ। यो आफै एउटा पुनरावलोकन गर्नुपर्ने ठाउँमा, संविधानका केही चिजहरू पुनरावलोकन गर्नुपर्ने ठाउँमा पुगेका छन्। यो मैले मात्रै भनिरहेको होइन, देशका धेरै मान्छेहरूले भनिरहेको कुरा हो। पुनरावलोकन केमा गर्ने? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संहितासहितको संविधानमा हामीले अहिले पुनरावलोकन गर्ने भनेर त्यता भनिरहेका छैनौँ। पुनरावलोकन केही इस्युजहरूमा जहाँ जुन कमन इस्युजहरू हुनसक्छन् या छलफल गर्नु जुन जुन इस्यु हुनसक्छन् त्यसमा भनिरहेका छौँ, भन्दा ठुला राजनीतिक दलहरू मिलेर संविधान ल्याए गल्ती भएर। 70 संविधान जतिखेर हामी इलायन्स गऱ्यौँ, 72 संविधान आएको त हो नि, 72 संविधान आउँदा त माओवादी त्यस बेला त संविधान सभाको सन्दर्भ भन्यो भने या रूपान्तरित व्यवस्थापिका संसदको सन्दर्भ भने उ विपक्षी दलको रूपमा थियो, कङ्ग्रेस एमाले सरकारमा थियौँ, तर संविधान आयो। यसमा सबैले इफोर्ट लगायो होला आफ्नो ठाउँमा, मैले फेरि कसैलाई यसमा नजरअन्दाज गर्न खोजेको पनि होइन, सबै दलहरूको अलि बढी कसैको, अलि कम कसैको होला, तर सबै मिलेरै संविधान आयो, माओवादी पनि सहमति भएरै संविधान आयो। तर त्यो संविधान ल्याउने बेलामा त हामी कङ्ग्रेस र एमाले त सरकारमा थियौँ नि त, त्यो भाष्यले त त्यहाँ काम गरेन त त्यतिखेर। 56 पनि त इलेक्सन त भयो नि त, त्यो भाष्यले त काम गरेन। प्रश्न के हो भने यसले के गर्छ भन्ने कुरा हो, त्यो त पर्खनुपर्छ। यसले यदि ठिकठाकले काम गरेन भने त यसको आलोचना त हुन्छ नि त, तर समय त भएको छैन नि त। एकछिनलाई संविधान संशोधन ठिक ढङ्गले गर्न सकेन, डेलिभरी ठिक ढङ्गले दिन सकेन, सुशासन ल्याउन सकेन, संविधानका सपनाहरूलाई पुरा गर्न सकेन भने कसले रोक्न सक्छ र मैले भनेर यहाँ टेलिभिजन तपाईँसँग भनेर रोकिन्छ र उसमाथिको आलोचना रोकिँदैन। तर प्रश्न के भने अहिलेको आवश्यकता यो बन्यो र बन्ने यो आवश्यकता यो रूपमा बन्दैन पनि थियो होला, यस्तो दृष्टिकोण कङ्ग्रेसमा पनि किन आयो, एमाले पनि किन आयो, किन आयो? पुष्पकमल दाहाल प्रचण्डजीले ज्यादा खेल्नु हो भने सबैलाई पर्नु, ज्यादा खेल्नु हो, खेल्न त खेल्नु भयो, ठिकै छ, राजनीतिमा धेर थोर खेलकुद हुन्छ, तर ज्यादा खेल्नु भयो। यदि ज्यादा खेल्नु भयो कि म दुइटैलाई खेलाउन सक्छु भन्ने अभिव्यक्ति उहाँले आफ्नै मुखबाट दिनुभयो, अरू कोही नेताबाट पनि होइन, उहाँले भन्नुभयो नि त मसँग म्याजिक नम्बर छ, त्यो म्याजिक नम्बरले त यो बाँकी अवधि पनि गरिखाला जस्तो छ, बाँकी 3 वर्ष पो प्रधानमन्त्री होइन्छ कि जस्तो छ, मैले शब्द र भाषा ठ्याक्कै मिलाइने होला तर आशय त यही हो। यो आशयको अभिव्यक्ति उहाँले जुन दिनुभयो, यो अभिव्यक्तिले दुईवटा राजनीतिक दलहरूलाई निषेध गरेन र अर दुईवटा राजनीतिक दलहरूलाई म खेलाइरहेको छु भन्ने कुराको सार्वजनिक अभिव्यक्ति प्रधानमन्त्रीको मुखबाट आएन र अथवा नेकपा एमालेसँग मिलेर उहाँ सरकार बनाइराख्नु भएको छ, नेकपा एमालेको प्रधान पार्टी अध्यक्षसँग उहाँले केही सहमति त गर्नुभएको छ जो सार्वजनिक भएको थियो नि त, त्यो सार्वजनिक गरिएको सहमतिको अगेन्स्टमा यो कुरा भएन र अर्को उहाँ भारत जानुभयो, भारतीय प्रधानमन्त्री मोदीजीको शपथ ग्रहण कार्यक्रममा जानुभयो, 1-to-1 भेटघाट गर्नुभयो, केही छलफलहरू उहाँले गर्नुभयो, त्यो उहाँको कुरा हो, प्रधानमन्त्रीले ती गरिएका सबै कुराहरू बाहिर ल्याउनुपर्छ भन्ने पनि होइन, ल्याइराख्नु भएको पनि छैन। तर उहाँ फर्केर आउने बित्तिकै उहाँले नेपाली कङ्ग्रेसको नेता सभापति
शेरबहादुर देउवाजीसँग राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ त भन्नुभयो, त्यो त कङ्ग्रेस साथीहरू भन्दै हुनुहुन्छ, कङ्ग्रेस साथीहरूले हामीसँग त्यो कुरा भन्दै हुन्छ। त्यो राष्ट्रिय सहमतिको सरकार बनाऊ भनिराख्दाखेर हामी नेकपा एमालेसँग उहाँले गरिएको सहमति खण्डित भयो कि भएन, यहाँ त्यहाँ बिट्रै भयो कि भएन? उहाँले त अस्ति संसदमा त निकै भन्नुभयो, निकै फड्कार्नुभयो हाम्रो पार्टी अध्यक्षको बारेमा, तर उहाँ आफैले चाहिँ हामीसँग गरेको सहमतिभन्दा बाहिरै गइरहेको कुरा चाहिँ इमान्दारपूर्ण काम भयो कि भएन? म यसलाई बेइमानी नभनौँला, तर त्यो अभिव्यक्तिमा इमान्दारी त रह्यो कि रहेन? म उहाँलाई बेइमान भनिरहेको छैन, तर इमान्दार चाहिँ उहाँ हुनुभयो कि भएन? हामीसँग गरेको सहमतिमा उहाँले जे सहमति गर्नुभएको थियो त्यो सहमतिभन्दा बाहिरमा जाँदै हुनुहुन्थ्यो। यो बाहिर जाँदै गरेको कुरा हामीसँग मात्रै नै, कङ्ग्रेससँग पनि उहाँले गर्नुभएको थियो, त्यहाँ पनि उहाँ बाहिर जानुभयो। पहिलो कुरो त यो पछिल्लो 79 निर्वाचन भइसके पछाडि उहाँ तेस्रो पार्टीको रूपमा माओवादी खुम्चियो, 32 सिटमा आयो। त्योभन्दा अगाडि हामीसँग 74 चुनाव लडिरहेको, हामीसँग गठबन्धन गर्दा उसमा 53-54 सिट थियो, तर 32 झर्नुभयो। उहाँहरूको प्रतिशत घट्दै थियो, उहाँहरूको प्रतिनिधित्वको सङ्ख्या पनि खुम्चिँदै थियो। यो बेलामा उहाँले तेस्रो पार्टी भइसके पछाडि स्वाभाविक रूपले शेरबहादुर देउवाजीको नेतृत्वमा प्रधानमन्त्रीत्वमा सरकार बन्नुपर्छ भन्नु पर्थ्यो होला जस्तो लाग्छ मलाई, यो सिस्टमको हिसाबले है, लार्जेस्ट पार्टी ऊ छ, त्यो हिसाबले उहाँहरूले त्यो भन्नु पर्थ्यो होला, किनभने उहाँहरू त गठबन्धन हुनुहुन्थ्यो। उहाँहरू त नेकपा एमालेलाई धुलिसाथ बनाउनुको निम्ति 2-4 सिट पनि नेकपा एमालेको आउँदैनन्, आउनु दिनु हुँदैन भन्ने प्रतिबद्धता गरेर कसम खाएर चुनावमा लाग्नु भएको थियो हाम्रो विरुद्धमा। यसैले हामीलाई त त्यो गठबन्धन तोड्नु थियो। तपाईँहरूले हामीमाथि एउटा प्रश्न गर्न सक्नुहुन्छ, मैले अहिले भनिरहेको कुरामा त शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बन्नु उचित हुन्थ्यो भनेर तपाईँलाई लागेको थियो भने तपाईँहरूले प्रचण्डजीलाई किन प्रधानमन्त्री बनाउनु भनेर तपाईँले भन्नु मलाई सोध्न सक्नुहुन्छ स्वाभाविक रूपमा। तर म तपाईँलाई के उत्तरित गर्दैछु भने हामीले त्यो गठबन्धन तोड्नु थियो, त्यो गठबन्धन हाम्रो विरुद्धमा लक्षित थियो, राजनीतिक रूपमा लक्षित थियो, व्यवहारिक रूपमा लक्षित थियो। चुनाव अगाडि नै हाम्रो विरुद्धमा ऊ क्रियाशील थियो र हामीलाई माटोमा मिलाउने कसम साथ साथीहरू चुनावमा जानुभएको थियो। यस कारणले हामीले त्यो गठबन्धन तोड्नु थियो। त्यो गठबन्धन त्यतिखेर अहिले जुन गठबन्धन अहिले बनाएको छ नि केपी शर्मा ओलीको नेतृत्वमा, सम्भवतः शेरबहादुरजीकै नेतृत्वमा बन्न सक्थ्यो त्यतिखेर। उहाँहरू हाम्रो बिचमा नै धेर थोर वार्ता त चलिरहेको थियो, तर कङ्ग्रेस खुलेर त्यस बेला आउन सकेन हाम्रो अनुमान त्यो थियो। कङ्ग्रेस 76-3 जान खोज्दैछ कि भन्ने थियो, किनभने त्यो विश्वासको कसैले पनि सरकार 72-2 सरकार गठन गर्न सकेनन् भने त 76-3 जान्थ्यो नि त। त्यो ठाउँमा अलिकति अहिले यसरी खुलेर कुराकानी भएको थियो भने सम्भवतः शेरबहादुरजीकै नेतृत्वमा सरकार बनेपछि हामीले त दाबी गरिरहेका थियौँ स्थिति आजभन्दा अगाडि 2079 सालको आम चुनाव लगत्तै पनि आउन सक्थ्यो भन्ने नै, बिल्कुल आउन सक्थ्यो। र त्यतिखेर आउँदाखेरि कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्न पनि सक्थ्यो, किनभने हामीले दाबी गरिरहेका थिएनौँ, दाबी कङ्ग्रेसको थियो, तर गठबन्धन उहाँहरूसँग थियो, उहाँहरूको कुलो मिलिरहेको थिएन। हामीले एक्लाउने प्रयास फेरि त्यो ठाउँमा भयो, त्यो बेलामा हामीले प्रचण्डजीलाई समातेर अगाडि बढाइदिउँ र गठबन्धन तोडिदिउँ। कौन सा गल्ती गऱ्यौँ हामीले? हामीले त्यो गठबन्धन तोड्नुपर्छ भन्ने त हामीले राजनीतिक मान्यता राखेकै हो, त्यो राजनीतिक मान्यता कुनै दलले नराख्ने भन्ने कुरा हुँदैन, हामीले राख्यौँ। तर उहाँ फेरि हामीले राखेपछि त्यो हामीसँगै टिक्नु त पर्थ्यो नि त, उहाँलाई प्रधानमन्त्री बनाउँदा राष्ट्रपति सभा के अरे एमालेलाई बनाउने भन्ने प्रतिबद्धता थिएन र, सभामुख एमालेको हुन्छ भनेको थिएन र, सभामुखको सभामुखको निर्वाचनसम्म उहाँ एमालेले बनाउन तयार हुनुभयो, अनि फेरि उहाँ पुरानै गठबन्धनतिर जानुभयो। त पुरानै गठबन्धनतिर जानु थियो भनेदेखि नेकपा एमालेसँग किन गठबन्धन गरेर आउनुभयो? त्यसैले हिजो अस्ति हाम्रो पार्टी अध्यक्षलाई इमान्दारितापूर्ण तपाईँले काम गर्नु भएन भन्दै गर्दा, पहिलो कुरो शेरबहादुरसँग तपाईँ इमान्दार बन्नु भएन, जहाँ गठबन्धन गरेर 32 सिट ल्याउनु भयो तपाईँहरू 33 सिट ल्याउन योग्य नै हुनुहुन्न थियो, तपाईँहरूको क्षमतै थिएन त्यति ल्याउने, त्यो त हामी समानुपातिक निर्वाचन प्रणालीको परिणामबाटै भन्दैछौँ। दोस्रो कुरो, ल उहाँहरूसँग गठबन्धन गर्न सक्नु भएन, प्रधानमन्त्री खानको निम्ति तपाईँहरू हामीसँग आउनुभयो, त हामीसँग आइसकेपछि तपाईँ हामीसँग किन टिक्नु भएन? हामीसँग गरेका सहमतिमा फेरि किन टिक्नु भएन? अनि फेरि किन उता जानुभयो? त्यो ठाउँमा तपाईँहरू इमान्दार किन रहनु भएन? त्यहाँ इमान्दार रहनु भएन, त्यहाँ हामीलाई खुम्च्याउने कोसिस गर्नुभयो, फेरि पुरानै गठबन्धनमा जानु, ल ठिक छ पुरानो जानुहोस् भन्नु, हामी मूल प्रतिपक्षको रूपमा रह्यौँ, हामीले मिसन ग्रासरुटको बिचमा चलायौँ, चिवा भन्ज्याङदेखि झुलाघाटसम्मको प्रोग्रामहरू चलायौँ, पार्टीलाई क्रियाशील रूपमा अगाडि बढायौँ, प्रमुख प्रतिपक्षी दलको रूपमा हामीले खेल्नुपर्ने समग्र भूमिकाहरू हामीले बिचमा खेल्यौँ, हामी प्रमुख प्रतिपक्षी दलकै रूपमा थियौँ। त कङ्ग्रेससँग मिलेर सरकार बनाइरहेको बेलामा तपाईँ फेरि यता फर्केर किन आउनुभयो? समर्थन फेरि किन गर्नुभयो?
उहाँले पनि हो हामीले किन सघाउने 21 गते किन गर्यौँ भने किन गर्यौँ भने त्यो गठबन्धन फेरि हाम्रो विरुद्ध लक्षित रह्यो. आज हामी माओवादीको विरुद्ध गठबन्धन हो माओवादीको विरुद्ध लक्षित गरेर हामी गठबन्धन गर्दैनौँ. एउटा कुरो ख्याल गर्नुहोस् म अहिले तपाईँको अगाडि नेकपा एमालेको जिम्मेवार जब तपाईँलाई जवाफ दिइरहेको छु जिम्मेवारीपूर्वक हामी माओवादी विरुद्ध लक्षित गरेर कुनै कार्यक्रम गर्दैनौँ. जुन कुरो उहाँहरूले हाम्रो विरुद्ध लक्षित गरेर गर्नुभयो त्यो हामी गर्दैनौँ. हामी स्वाभाविक रूपले तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता हुनुभएको छ त्यही भूमिकामा जानुहोस् भन्ने हामी जान्छौँ. पछि पनि जब हाम्रो विरुद्ध गठबन्धन गर्नुभयो त्यो गठबन्धन तोड्नु त हाम्रो आवश्यकता थियो. त्यस कारण हामीले त्यो तात्कालीन त्यो आवश्यकता हामीले पुरा गरेका हौँ. त्यो गठबन्धन हामीले तोड्यौँ. त्यो तोडिसकेपछि तपाईँ त्यो ठाउँमा चाहिँ अड्नुभयो कि अड्नु भएन त. त्यो गठबन्धन गरिराख्दा या माओवा के अरे नेपाली काङ्ग्रेससँगको तपाईँ सहमति तपाईँहरूले गरेको सहमति तपाईँले तोडिराख्दा हामीसँग केही सहमति त गर्नुभएको थियो नि त. अनि हामीसँग गरेको सहमति अनुसार त तपाईँ बाँकी 3 वर्षको निम्ति त तपाईँ प्रधानमन्त्री त होइन. अनि यो म्याजिक नम्बरले त गरिखान्छ कि क्या 3 वर्षसम्म चल्छ जस्तो छ त उस्तै खेर के अरे तारतम्य मिल्यो भने भन्ने तपाईँका अभिव्यक्तिले के कुराले सङ्केत गर्छ एक. दोस्रो कुरो राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्ने तपाईँको कङ्ग्रेससँगको जुन प्रस्ताव हो भारतबाट फर्केर आइसकेपछि त्यसले के कुराको सङ्केत गर्छ. राष्ट्रिय रूपमा के गर्छ बाह्य रूपमा के कुराको सङ्केत गर्छ. अनि यो भइसके पछाडि यी चिजहरूलाई पनि बुझेर पनि स्टेप नचाल्ने हो भने त हामी पनि त अस्ति उहाँले म त लाटै रहेछु भन्नुभयो. यस्तो देख्दा यस्तै स्टेप नचाल्ने हाम्रो पार्टी पनि त लाटै हुने भयो नि त भएन र. लाटो भन्नाले इन द सेन्स मैले फेरि अन्यथा भन्न खोजेको एकदमै अन्तत कमजोर देखिने भयो नि. अन्तत एमालेकै बागडोरमा अहिले सत्ताको साँचो गएको अवस्था छ. सर अब यो तपाईँको एउटा कानुनी पृष्ठभूमि सँगसँगै नेपालको संविधान सभा र यो 2063 सालको अन्तरिम संविधानको मस्यौदा समितिमा पनि हुनुहुन्थ्यो होइन. त्यो हिसाबले गर्दाखेरि यो अहिले मुलुकको मूल कानुनको रूपमा रहने संविधानको विषयमा र यसको चाहिँ निर्माणका क्रममा भएका बहसदेखि लिएर सबै कुराको तपाईँ जानकारै हुनुहुन्छ. मैले यहाँ उठाउन खोजेको कुरा खालि अघि हामीले यसको अलिकति चर्चा पनि गरिसक्यौँ. संविधानमा संशोधनको कुरा यो गठबन्धनले बन्दैखेरिदेखि उठाएको छ. अब यसले कुन रूपमा अगाडि आउँछ यो कुरा भन्ने कुरा त हेर्न बाँकी छ. तर अब मूलभूत रूपमा अहिले संविधान संशोधन चाहिँ गठबन्धन अहिलेको गठबन्धनले केमा गर्न खोजेको हो अलिक ज्यादा यो निर्वाचन प्रणालीमा हो कि भन्ने अलिकति चाहिँ त्यो लक्षित देखिन्छ. तर ठ्याक्कै प्रष्ट तस्विर अहिलेसम्म प्रष्ट खुलस्त हिसाबले आएको छैन. ठ्याक्कै के गर्न खोजिया हो यो चाहिँ अहिले ठ्याक्कै चाहिँ छलफल गर्दाखेर मुलुकलाई स्थायित्व दिनुपर्छ भन्ने कुरा राजनीतिक रूपमा उठ्यो र यो खालको समीकरण या गठबन्धन जुन ढङ्गले भयो खास गरिकन साना पार्टीहरूसँग जोडजाड गरेर अनेक गरेर त्यसले एक ढङ्गले भन्यो भने अलिक बढी नै मार्केट भाउ चाहिँ नहुने मार्केट भाउ पनि लिन खोजियो. बजारमा नचल्ने मूल्य पनि चलाउन खोजियो. यो अलि बेठिक भयो र यसले राजनीति बिग्रिन्छ कि भन्ने कुराको चिन्ता कङ्ग्रेस एमाले दुइटैलाई नै भयो नम्बर एक. नम्बर दुई जुन खालको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 79 इलेक्सन पछाडि जुन ढङ्गले मुलुकलाई ड्राइभ गर्नु पर्थ्यो त्यो ढङ्गले ड्राइभ गर्न सकेको देखिएन र परिणाममुखी पनि त हुन सकेन. दोस्रो अनि के त्यसमा त्यसलाई परिणाममुखी बनाउन सक्ने स्थायित्व दिन सक्ने यता ठुल्ठुला पार्टीहरूका बिचमा चाहिँ हुनै हुँदैन भनेर जाने अनि तिनै मालहरू साना साना टुक्रा टुक्री जोड्दै जोड्दै अगाडि जाने जसले स्थायित्व दिनै सक्दैन भन्ने कुरो यो 1.5 वर्षको पिक्चरमा देखिसके पछाडि होइन. केही त गर्नुपर्छ र केही गर्दाखेरि हामी यो अवस्थामा कसरी आयौँ भन्दा संविधानमै रहेको निर्वाचन प्रणालीमा केही फेरबदल केही बदलाव ल्याउनुपर्छ र केही संशोधन हुनुपर्छ भन्ने मान्यता चाहिँ बनाएकै हो र त्यो मान्यताको जगमै स्थिरता शान्ति र विकास दिन सकिन्छ र स्थायित्व दिन सकिन्छ. संविधानभित्रै स्थायित्वको परिकल्पना गरेर केही चिजहरू हामीले राखेनौँ भनेदेखि 84मा पनि त त्यही खालको लक्षण त आउँछ नि त. 84को इलेक्सनले पनि त त्यही खालको सिनेरियो दिन्छ अनि फेरि 84मा पनि गरेर त्यही गर्ने त भन्दा होइन. यसमा निर्वाचन प्रणालीमा केही वस्तुगत परिवर्तन केही आधारभूत परिवर्तनहरू संशोधनहरू गर्न जरुरी छ जो संविधानले दिएको परिसीमाभित्र बसेर. सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिताको सहितको संविधान हामीले बनाएका छौँ. त्यसभित्र धर्मनिरपेक्षता पनि छ
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको धर्मनिरपेक्षता सहितको यो संविधानका बेसिक क्यारेक्टरलाई हामीले हल्लाउन खोजेको होइन। पहिलो कुरा, अहिले बजारमा जुन कुरा प्रष्ट भए हुन्छ, यसमा प्रष्ट भए हुन्छ, प्रष्ट भए हुन्छ। हामीले कङ्ग्रेस एमाले अहिले नै सङ्घीयताको बारेमा कुनै प्रश्नहरू उठाएर उभिरहेका छैनौँ। त्यसको बारेमा छलफल हुनसक्छ, तर हामीले त्यो विषय अहिले उठाएका छैनौँ। छलफल गर्ने त छन् नि त, यो सङ्घीयताको बारेमा प्रश्न उठाइदिएदेखि गणतन्त्रको बारेमा प्रश्न उठाउन सकिन्थ्यो। सङ्घीयता र गणतन्त्र, सुन्नु न, म त्यो एङ्गल बताउँदैछु। सङ्घीयता र गणतन्त्रको बारेमा प्रश्न उठ्ने बित्तिकै अनि धर्मनिरपेक्षताको बारेमा या हिन्दू राष्ट्रको बारेमा प्रश्न उठाउन सकिन्थ्यो भन्ने विभिन्न कर्नरहरूबाट धुपधुवाँहरू गर्ने मान्छेहरूको सङ्ख्या पनि त कम छैन। हामीले यो कुरा बुझेका छैनौँ, कङ्ग्रेस एमाले बुझेका छौँ नि त। यसैले यसभित्र सबैभन्दा अत्यावश्यक चिजहरूलाई मात्रै अहिले चलाउँ जसले मुलुकलाई स्थायित्व दिन सक्छ र मुलुकको शान्ति र विकासलाई असर गर्दैन र समग्रमा धेरैलाई यसलाई समेट्न सक्छ भन्ने मान्यता नै हाम्रा बहसका केन्द्रबिन्दुहरू हुन्छन्। यसो गरिराख्दा निर्वाचन प्रणालीभित्र हामीले मिश्रित निर्वाचन प्रणाली भनेर निर्वाचन संविधानमा भन्यौँ। मिश्रित निर्वाचन प्रणाली भने प्रत्यक्ष र समानुपातिक दुइटै गरेर मिश्रित भनेर हामीले भन्न खोजेको मिश्रित त्यही हो, संविधानमा लेखेको त्यही हो। त्यो मिश्रित निर्वाचन प्रणालीलाई सङ्घको सन्दर्भमा पनि र प्रदेशको सन्दर्भमा पनि हामीले राख्यौँ। अहिले कतिपय साथीहरूको भनाइ चाहिँ प्रदेशको सन्दर्भमा त मिश्रित निर्वाचन प्रणाली जरुरत थियो र भन्ने एउटा बहस चलेको छ, त्यसलाई बहसकै रूपमा राखौँ न निर्वाचन प्रणालीभित्र भएको हुनाले। तर हामीले यो देश, हाम्रो देश नेपाल, सबै खालका जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरूको बसोबास गरेको एउटा सुन्दर मुलुक हामी भन्दैछौँ। यो भन्ने मान्छे, यो भन्ने पार्टी नेकपा एमाले पनि हो र नेपाली कङ्ग्रेस पनि हो। त्यसैले यो सुन्दर फुलबारीका सबै फुलहरूलाई फुल्न दिनुपर्छ, तर त्यो फुलहरू कुन कुन ठाउँमा लाउने, त्यो फुलबारीमै सबै फुलहरू हुनुपर्छ भन्ने विवाद छैन। त्यसमा हामीले त्यसमा त्यसलाई विवाद गरेर अगाडि जान खोजेका छैनौँ। हामीलाई त्यो विवादमा घसेट्न खोजिँदैछ, तान्न खोजिँदैछ, त्यसलाई हामीले केयरफुल्ली गर्दैछौँ। तर यो फुलबारीमा कुन ठाउँमा कुन फुल लाउने त भन्न पाइन्छ होला नि, फुलबारी मास्न पाइन्न, कुन ठाउँमा कुन फुल लाउने भन्न पाइन्न र, त्यो त पाइन्छ। त्यो फुलबारीमा ती सबै फुलहरू हुन्छन्, ती बासनादार हुन्छन्, सबैले दिएको बासनाले नै नेपाल सुगन्धित हुन्छ। सबै जाति, भाषा, धर्म र संस्कृतिका मानिसहरू अटाएको मुलुकमा सबैको प्रतिनिधित्व हुन्छ, तर प्रतिनिधित्वको तरिका कुन हुन्छ, कुन तरिकाबाट कुन ठाउँमा प्रतिनिधित्व गराउने भन्ने कुरा त अलिअलि त बदल्न पाइन्छ होला नि त, यसमा त बहस चलाउन पाइन्छ होला नि त। सङ्घीय संसदको प्रतिनिधि सभामै समानुपातिक निर्वाचन प्रणाली नराखेर सङ्घीय संसदभित्रै अन्यत्र कतै राख्न पनि पाइन्छ होला नि त, त्यसको प्रतिशत मिलाउन त पाइन्छ होला नि त। अहिलेको प्रतिशतलाई तलमाथि नगरिकन त्यसको व्यवस्थापन गर्छु भन्न पाइन्न र, यो पश्चगमन हो, यो अग्रगमनको विरुद्धमा हो, या यसले कुनै देशको अग्रगामी दिशालाई कुनै बदल्छ, बदल्दैन। यसैले अहिले कतिपय साथीहरूले अब सरकार छोड्नु पर्दा, सत्ता छोड्नु पर्दा केही अभिव्यक्तिहरू जो दिँदै हुनुहुन्छ, कङ्ग्रेस र एमाले मिल्ने बित्तिकै चाहिँ पश्चगमन, अनि कङ्ग्रेस एमाले बाहेकाले अग्रगमन गरे हुन्छ नि त, त्यसो भए र कङ्ग्रेस एमाले पश्चगमनको दिशा पक्रेछन्, यिनलाई बाहेक गरौँ, बाँकी मिलेर अग्रगमन गर्न सक्नुहुन्छ। सर, यो समयको अलिकति पाबन्दीका कारण पनि संविधान संशोधनको यत्रो चाहिँ अब नयाँ बहस छेडिँदै गर्दाखेरि आज सङ्घमा जुन समस्या देखियो, सुशासन स्थिरताका लागि जुन चाहिँ समस्या भयो, निर्वाचन प्रणाली लगायतका कुरा भन्ने कुरा उठिराखेको छ। अहिले हाम्रो जुन अहिलेको 72 संविधानले परिकल्पना गरेको शासकीय स्वरूपअनुसार जुन 3 तहको सरकार छ, त्यसमा प्रदेशको जुन किसिमको अभिगत अहिले देखिराखेका छ नि, यो हिसाबले त यो त भयङ्कर समस्यामा परेको चाहिँ अवस्था छ। यसरी त प्रदेश सरकारको चाहिँ औचित्यमाथि पनि भोलि प्रश्न उठ्ला, यो विषयमा पनि छलफल गर्नु जरुरी छैन, यो आम छलफलको अहिले विषय बनेको छ र खास गरिकन यो किन भयो होला, यस यो पनि निर्वाचन प्रणालीसँग काहीँ न काहीँ घाँसिया छ, निर्वाचनसँग काहीँ न काहीँ घाँसिया छ। सङ्घीय प्रणालीमा हामी गइसके पछाडि प्रादेशिक तहका दलहरू प्रादेशिक तहमै स्ट्रेन्थन गरेर बस्छन् र बसेका छन्। तपाईँले इन्डियामा हेर्नुभयो भने, एकदमै यसचोटिको इलेक्सन तपाईँले हेर्नुभयो भने, प्रादेशिक पार्टीहरूले नै सेन्ट्रललाई पनि कन्ट्रोल गरिरहेका छन्। अहिले यसो झट्ट हेर्नुभयो भने गठबन्धन गरेरै गरिरहेका छन्। एउटा कङ्ग्रेसको नेतृत्व गठबन्धन छ र अर्को बिजेपीको नेतृत्व गठबन्धन छ। तर तपाईँले हेर्नुभयो भने
त्यो गठबन्धनभित्र प्रादेशिक दलहरूको काफी मात्रामा वर्चस्व छ र त्यसले सङ्घीय सरकार कस्तो खालको सरकार निर्माण गर्ने भन्ने कुरा त्यसले अर्थ र महत्त्व राख्छ, तर गठबन्धन हत्तपत्त छोड्दो रहन्छन्। नेपालमा जस्तो इलेक्सन हुने बित्तिकै अर्कातिर फर्किहाल्ने चलन इन्डियामा रहेनछ। नेपालमा त 74 सालमै प्रचण्डले त्यतिखेर पनि फर्किन खोज्या हो, दुई महिनासम्म किन सरकार गठन भएन केपी शर्मा ओलीको नेतृत्वमा भन्ने कुरा तपाईँले त्यस बेला फर्केर हेरे हुन्छ। उहाँ हामीसँग गठबन्धन गरेर आउनु, दुई महिना अल्मल लिनुभयो, कसै न कसैले उहाँलाई अल्म ल्याइदिए, यहीँभित्रकाले अल्म ल्याइदिए, मान्छेहरू भन्छन् बाहिरकाले पनि उहाँलाई अल्म ल्याइदिए, दुई महिना अल्म लिनुभयो। त्यस पछाडि उहाँले बहुमत जुटाउन नसकेपछि मात्रै केपी शर्मा ओलीको नेतृत्वको सरकार बन्यो 74 सालमा। दुई महिना हेर्नु होला, त्यस बेला निर्वाचन आयोगबाट भएको रिजल्ट राष्ट्रपति कार्यालय पुग्नको निम्ति 10 मिनट हिँडेर पुगिन्छ होला, तर दुई महिना लाग्यो। इलेक्सनसम्म एउटासँग गठबन्धन गर्ने, इलेक्सन पछाडि फन्नक फर्किहाल्ने, त्यस बेला उहाँ फर्किने अभियानमै हुनु त नसकेर हो, एक। दोस्रो कुरो, यसपटक त फर्किनै हाल्नु हो, तर त्यही कुरालाई तपाईँले इन्डियासँग कम्पेयर गरेर हेर्नुभयो भने यसचोटि बिजेपीको गठबन्धन जुन थियो त्यो गठबन्धन एकछिनको निम्ति मान्नुहोस् मा रहेका दलहरूले त्यही यहाँको सिनेरियो हुन्थ्यो भने त त्यहाँ बिजेपीको नेतृत्वमा सरकारै बन्दैन थियो, तर उनीहरूमा त्यो कल्चर उनीहरूले डेभलप गरे, लामो लोकतान्त्रिक अभ्यासले उनीहरूलाई त्यो बाटोतर्फ लग्यो, हाम्रोमा त्यो अभ्यास कमजोर छ। त्यसैले हाम्रा प्रादेशिक दलहरू पनि केन्द्रकै दल हुनु पर्यो, सङ्घीय ढाँचामै गयो उनीहरू पनि, दलको स्ट्रेन्थ चाहिँ प्रदेशमा छ। उदाहरणको निम्ति भन्नुहोस् न, अहिले भएका साना केही दलहरू मधेस केन्द्रित दलहरू, उनको स्ट्रेन्थ त मधेस प्रदेशमै मात्रै देखिन्छ नि त प्रायः त, एकाथलाई छोडेर, तर उनीहरू सङ्घीय ढाँचामै आएका छन् र केन्द्रबाटै उनीहरू तलका दललाई प्रशासित गरिरहेका छन् भन्दा हाम्रा प्रादेशिक दलहरू पनि मजबुत हुन सकेनन्, एक। दोस्रो कुरो, प्रादेशिक रूपमा काम गरिरहेका एउटा त्यही दल जो सङ्घीय दलकै रूपमा रहेछ, उसले राष्ट्रिय रूपमै प्रभाव पार्छ, तर प्रदेशमा उसले इन्डिपेन्डेन्टली फङ्सन गर्न पाइरहेको छैन, उसले इन्डिपेन्डेन्टली फङ्सन गर्न सकिरहेको छैन। यसमा मलाई लाग्छ हामी सबै दलहरूका धेरथोर सबैका नै केही कमी कमजोरीले काम गरेका होलान् भन्ने ठान्छु म। त्यसभित्र हामी पनि पर्ला, कङ्ग्रेस पनि पर्ला, अरू दलहरू पनि पर्ला। यसले गर्दा सङ्घीय सरकार बदलिने बित्तिकै तलका सरकार बदलिन पुगे, सङ्घमा केन्द्रमा परिवर्तन हुने बित्तिकै यतिसम्मकै प्रदेशको प्रमुखहरू पनि बदलिन पुगे, एम्बासेडरहरू पनि बदलिन पुगे। यो हिजोदेखि यो कुरा जोडिएर आयो, आजको भोलि नि रोक्छु भनेर पनि रोकिँदैन। यो ठाउँमा भएका केही कमी कमजोरीले यो यस ठाउँमा काम गरेको छ। यसले गर्दाखेर अहिले प्रदेशको मन्त्री, प्रदेशको सरकार अनाकर्षणको विषय बनिएको छ भन्ने कुरामा दुविधा छैन, तर यसलाई संविधान र कानुनी व्यवस्थामा रहिन्जेलसम्म, सङ्घीय प्रणालीले हामीले अवलम्बन र अभ्यास गर्ने कुरामा हामी प्रतिबद्ध रहेसम्म यसलाई बलियो बनाएर जानुपर्छ, संविधान सम्मत बनाएर जानुपर्छ। एकदमै, अब यो नयाँ सरकार बनेको छ, अब अहिलेका प्रधानमन्त्री र तपाईँको गृह जिल्ला पनि एउटै होइन, उहाँकै हिजो चाहिँ तपाईँ अब कानुनी सल्लाहकार मान्य अधिवक्ताका रूपमा पनि बस्नुभयो, मन्त्रीका रूपमा पनि रहनुभयो, अहिले उहाँको यो नयाँ क्याबिनेट बन्दै गर्दा नि जस्तो समावेशिताको कुरा आयो, दलित समुदाय 60 लाख दलितको चाहिँ एउटै पनि प्रतिनिधित्व भएन, यो अलिकति जस्तो क्याबिनेटहरू बन्दै गर्दा यस्ता कुराहरूलाई ध्यान दिनु पर्दैन होला र यो आम आलोचनाको विषय बनिएको छ, यो ध्यान दिनुपर्ने विषय थियो र ध्यान दिनुपर्ने अझै विषय छ र अझै पनि ध्यान दिने ठाउँहरू के होला त्यसमा ध्यान दिनुपर्छ। यो ध्यानयोग्य विषय मात्रै होइन, ध्यान दिनुपर्ने विषय मात्रै होइन, यो अनिवार्य विषय नै हो। अनि अहिले जसरी चाहिँ अब कङ्ग्रेस, एमाले, जसपा लगायतका दलहरूको अब क्याबिनेटमा पनि जुन सहभागिता छ, अरू पनि समेटिने यो सम्भावना छ कि के छ? राष्ट्रिय सरकार त तपाईँहरूले भन्नु नै भएको छ, यद्यपि अब त्यो त बन्ने सम्भावना त देखिएन होइन। हाम्रो उद्देश्य राष्ट्रिय सरकार बनाउने नै थियो र बनाउने नै हो, जति समेटिए त्यो एउटा ढङ्गले एउटा स्ट्रेन्थको दलहरू त त्यसमा समेटेका छन्, अझै पनि राष्ट्रिय सरकार या अझै पनि व्यापक रूपले अरू दलहरू पनि यसमा समावेश भएर यसलाई संविधान संशोधनको कोर्समा हामी सबै सामेल हुन्छौँ भन्ने हो भने प्रधानमन्त्रीले त्यो कुरा कतिपय चिजहरूलाई प्रधानमन्त्री र प्रधानमन्त्रीसँग गाँसिएको दल जसले अहिले संयुक्त रूपमा सरकार बनाएर कङ्ग्रेस एमाले गएको छ, उहाँहरूले छलफल गरेर यी कतिपय चिजहरूलाई पछिल्ला दिनुभयो भने म्यानेज गर्न सक्नुहुन्छ। मुख्य कुरा संविधान संशोधनको एजेन्डा मेजर कुरा हो, त्यो एजेन्डा फेरि सरकारमै रहेर मात्रै त्यो गर्नुपर्छ भन्ने पनि होइन। यो निर्वाचन प्रणाली, जुन निर्वाचन प्रणाली आज हामी अवलम्बन गरेका छौँ, मिश्रित निर्वाचन प्रणाली, यो निर्वाचन प्रणालीको बहसमा विभिन्न कुराहरू अहिले आएका छन्। कसैले होइन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ,
बाबुराम भट्टराईजीले त्यो भन्दै हुन्छ, अरू कसैले प्रतिनिधि निर्वाचित अध्यक्ष बनाऊ या राष्ट्रपति प्रतिनिधि निर्वाचित गरौँ भन्ने विभिन्न कुराहरू आउन सक्छन्। तर यी विषयवस्तुहरू संविधान सभामै गएका थिए। हाम्रै दलले नै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राखौँ भन्ने त हाम्रो दलकै प्रस्ताव थियो। माओवादीको प्रस्ताव प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा थियो र संसदीय शासन प्रणालीको यो मोडलमा जाउँ भन्ने प्रस्ताव नेपाली कङ्ग्रेसमा गाँसिएको थियो। यसैमा केही चिजहरूमा अलिकति मोडरेट गरेर, केही चिजहरूमा कम्प्रोमाइज गरेर हामी यो अहिलेको शासकीय स्वरूप र खास गरिकन संसदीय शासन प्रणालीमा हामी गएको हौँ। संसदीय शासन प्रणालीको बहसबाट धेरै पार लाग्छ भन्ने मलाई लाग्दैन। मैले जति संसदलाई बुझेको छु, जति विभिन्न राजनीतिक दल र उनीहरूले बोकेका मान्यतालाई बुझेको छु त्यस हिसाबमा, तर संसदीय शासन प्रणालीभित्र प्रतिनिधित्व गर्ने प्रणालीलाई खास गरी सङ्घीय संसदलाई जस्तो खालको बनाउने त्यस आधारमा सरकार जन्मिने भयो। संसदबाट सरकार जन्माउने भन्ने त्यो त संसद कस्तो बनाउने भन्ने नै आयो। संसद स्थायित्व दिन सक्ने खालको संसद जन्माउनुहुन्छ, सरकार पनि स्थायी हुन्छ। संसद चाहिँ तपाईँ स्थायित्व दिन नसक्ने बनाउनुहुन्छ अनि सरकार चाहिँ कहाँबाट स्थायित्व पाउनुहुन्छ। त्यसैले संसद कस्तो बनाउने भन्ने कुराको बहस चाहिँ अहिलेको बहस हो, अर्थात् कस्तो बनाउने भन्ने कुराको बहस भनेको निर्वाचन प्रणालीसँग गाँसिएको बहस हो। कतिपयले आशंका गरिरहनु भएको छ कि यो सरकारमा टेक्नोको निम्ति मात्रै वास्तवमा यो काम गरिरहेका छन् कङ्ग्रेस एमाले भनेर, हामीमाथि आलोचना त्यो भइरहेको छ। म सामाजिक सञ्जाल पत्र पत्रिकाहरू तपाईँहरू सब मिडियाहरू हेर्दैछु दिनदिनै छिनछिनमा, तर हामीले त्यो गर्न खोजेको होइन। हामीले यदि यी कामहरू गर्न सकेनौँ भने निकै खतरा अप्ठ्यारोमा आइपर्छौँ, त्यो हामीलाई थाहा छ। एकदमै कार्यक्रमको अन्त्यतिर छौँ सर, एउटा क्विक एकदमै छोटो पूरक प्रश्न मात्रै, खास गरिकन यो संविधान बन्दै गर्दा त्यति बेला धेरै चाहिँ राजनीतिज्ञहरूले पनि भन्नुभयो, विद्वान चाहिँ कानुनविदहरूले पनि भन्नुभएको थियो, अब यो नयाँ संविधान बनिसकेपछि चाहिँ सरकारमा स्थिरता हुन्छ, दुई वर्षसम्म सरकारलाई चलाउन पाइँदैन भन्ने खालको पनि व्याख्याहरू धेरै भयो। त्यो त अपव्याख्या रहेछ नि सर, अहिले त पुष्टि भयो नि। दुई वर्ष भने तपाईँले सङ्केत गर्न खोजेको खोज्नुभएको चाहिँ संसदको गठन भइसकेपछि अविश्वासको प्रस्ताव राख्न नपाउने भन्ने सन्दर्भसँग सरकारमा स्थिरता आउँछ भन्ने कुरा हो नि त। अहिले समय अविश्वासको प्रस्ताव त आउन सकेका छैन नि, तर अविश्वासको प्रस्ताव नआउँदा नआउँदै पनि विश्वासको मत लिनुपर्ने अवस्था त जतिखेर पनि आउन सक्छ। त्यो बाटोबाट अहिले प्रश्न उठिरहेका छ, किन उठ्यो त, किन उठ्यो भने 32 सिट ल्याउने दलले प्रधानमन्त्री भन्यो नि त, किन उठ्यो त, 10 सिट भएको दलले पनि प्रधानमन्त्रीको भाग खोज्यो नि त, भाग 10 सिटले पनि खोज्यो त भन्दा, 10 सिट पनि प्रधानमन्त्री हुने, 32 सिट पनि प्रधानमन्त्री हुने, 138 सिट नभइकन बहुमत नहुने, 80 सिटवाला या 90 सिटवाला बाहिरै बस्नुपर्ने यो परिस्थिति केले जन्मियो भन्दा, म जसरी पनि प्रधानमन्त्री हुनुपर्छ भन्नेमा जन्मियो। जबकि जनमतले अर्कोलाई प्रधानमन्त्री हो भनिराखेका छ, कङ्ग्रेस एमालेलाई, कङ्ग्रेस एमालेको नियरेस्ट पोइन्ट भएर मैले तपाईँलाई यो कुरा भनिरहेको छु, तर त्यो जनमतभन्दा बाहिर गएर पनि प्रधानमन्त्रीको खोजी हुन थाल्यो र बन्यो भने, त्यसमा दुर्भाग्यवश हाम्रो विरुद्ध गठबन्धन भएको हुनाले हामीले पनि सहयोग कहिलेकाहीँ गऱ्यौँ, गठबन्धन तोड्ने उद्देश्यले हामीले गऱ्यौँ। म खुला तपाईँलाई अहिले पनि भन्दैछु यो कुरा, यदि हाम्रो विरुद्ध लक्षित भएर भोलि पनि जान्छ, कुनै बेला जान्छ भने फेरि पनि हामी त्यो काम गर्छौँ। म तपाईँलाई क्लियरली के भन्दैछु भने, यो सिस्टममा निर्वाचन गरिसकेपछि कसैको विरुद्धमा लक्षित भएर जानु हुँदैन। आजका दिनमा हामी माओवादी विरुद्ध लक्षित भएर जाँदैनौँ नि, हामी प्रमुख प्रतिपक्षी दलको रूपमा उसलाई हामी ट्रिट गर्छौँ र त्यही मान्यताको साथ हामी अगाडि बढ्छौँ, त्यो धर्मलाई हामी पालना गर्छौँ, त्यो गर्नुपर्छ। हामीले सरकारमा रहिसकेपछि सरकारी कामकाजहरू ठिकसँगले अगाडि लाने, डेलिभरी ठिकसँगले अगाडि लाने, पार्टीहरूका बिचमा समन्वय गरेर अगाडि लाने, संसदमा भएका सबै दलहरूलाई समभावका साथ अगाडि लाने दायित्व त प्रधानमन्त्रीसँग छ नि त, एकदम त्यो काम हामी पुरा गर्छौँ। हुन्छ सर, अमूल्य समय दिनुभयो। समसामयिक राजनीतिक विषय, पछिल्लो राजनीतिक परिवर्तन र अहिलेको नयाँ समीकरणले उठाइरहेको संविधान संशोधनका विषयमा आफ्ना विचार राखिदिनु भयो, धेरै धन्यवाद सर। हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले स्थायी कमिटी सदस्य, पूर्व कानुन मन्त्री अग्नि खरेल। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु, एबिसी टेलिभिजन हेर्दै गर्नुहोला।